आज तपाईँहरूलाई थाहा भइरहेको विषय हो, जुन जिटिएको चेयरमेन्स रिलिफ फन्ड थियो, त्यो चेयरमेन्सको रिलिफ फन्डलाई लिएर एउटा सभा त बसिएको थियो जिटिएमा, जुन जिटिएको सभाले सर्वसहमतिद्वारा मेजोरिटीको जुन ओपिनियन थियो त्यसद्वारा प्रस्ताव पारित गरेर श्रमिकहरूको निम्ति श्रमिक भवन बनाउने निर्णय लिइसकेको हो। यद्यपि कतिपय ठाउँहरूमा जनगुनासोहरू या भनौँ न कतिपय अपोजिसनका व्यक्तित्वहरूले यस विषयमा उहाँहरूले पनि केही सुझावहरू राख्नुभएको थियो अनि त्यसै सन्दर्भमा उहाँहरूसँग वार्तालाप गर्नको निम्ति उहाँहरूसँग पनि ठोस चर्चा होस् भनेर आजको दिन जिटिएमा यहाँ बैठकमा बोलाइएको थियो उहाँहरूलाई। तर हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन बाहेक अन्यान्य जुन सदस्यहरू थिए जोइन्ट फोरमका, उहाँहरूले एउटा चिठीद्वारा आफ्नो यहाँ बैठकमा उपस्थित हुन नसकेको जनाउनु भयो। साथसाथै उहाँहरूले एउटा प्रस्ताव पनि दिनुभएको थियो, प्रस्ताव दिनुभएको थियो 10 जुन बन्द चिया कमान छ त्यसमा यो पैसा युटिलाइज गरियोस् भनेर। यद्यपि अब तपाईँहरू सबैलाई ज्ञात भइरहेको विषय के हो भने 87 चिया बगानकै निम्ति यो पैसा सङ्ग्रह गरिएको थियो, यो रिलिफ फन्ड कलेक्ट गरिएको थियो। तसर्थ केवल 10 यदि गार्डनमा यसलाई युज गरिन्छ भने बाँकी अन्यान्य जुन गार्डनहरू छन्, त्यहाँका जुन श्रमिकहरू छन्, उहाँहरूको गुनासो पनि हुनैसक्छ, उहाँहरूको ओपिनियन पनि हामीले लिनै पर्ने हुन्छ। अनि जिटिएको पक्षबाट आज हामीले त्यही प्रस्तावलाई पनि हामीले राख्यौँ, जोइन्ट फोरमको जुन प्रस्ताव छ त्यसको साथसाथ हामीले एउटा त्यसमा के निर्णय लियौँ भने आजको यस बैठकद्वारा श्रमिकहरूको पक्षमा पनि हामीले एकपल्ट उहाँहरूको पनि ओपिनियन लिने, किनभने श्रमिक सङ्गठनले केवल 10 कुरा गरेका छन्, बाँकी गार्डनका श्रमिकहरूले के चाहन्छन् त त्यसलाई पनि हामीले एउटा विचार गर्ने कुरा गरेका छौँ र त्यसतर्फ हामी श्रमिकहरू समक्ष चाँडै नै जानेछौँ जिटिएको पक्षबाट। यसको साथसाथै कतिपय व्यक्तित्वहरूको र कतिपय ट्रेड युनियनकै पक्षबाट पनि हामीलाई बारम्बार जुन ब्याङ्क स्टेटमेन्ट छ चेयरमेन्स रिलिफ फन्डको भन्ने विषय, त्यसलाई सार्वजनिक गर्नुपर्ने भन्ने विषय थियो। अनि त्यसै कारणले आज हामीले जतिजना पनि उपस्थित हुनुभएको थियो उहाँहरूको निम्ति जिटिएको फाइनेन्स डिपार्टमेन्टको तर्फबाट हामीले यस ब्याङ्क स्टेटमेन्ट कलेक्ट गरेर राखेका थियौँ। जतिजना आउनुभयो उहाँहरूले देख्नुभयो अनि जुन व्यक्तित्वहरू जुन ट्रेड युनियनहरू आउन सक्नु भएन उहाँहरूको निम्ति कतिपय जानकारी राख्न चाहन्छु। यो जानकारी स्पष्ट छ, यो सेन्ट्रल ब्याङ्क अफ इन्डिया दार्जिलिङ शाखामै छ अनि यसको साथसाथै यसको इन्टायर जुन विवरण छ, यो 87 पेज छ यसमा प्रिन्टेड, अनि 87 पेजमा पनि फाइनल जुन एमाउन्ट अहिलेको दिनमा इन्ट्रेस्ट लगाएर र चेक साथै कतिपय एसएमएस चार्जेसहरू यदि हामीले माइनस गर्नु हो भने त्यसले गरेर अहिले आएको रकम एज अन डेट है 2 है 12,62,411.97 रुपियाँ आजको दिन एकाउन्टमा छ, कहीँ पनि विड्रवल छैन। अनि एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने यस ब्याङ्क स्टेटमेन्ट मार्फत थाहा पायौँ यही वर्षको अप्रेल महिनामा पनि एकजनाले डोनेसन गर्नुभएको रहेछ 5,000 रुपिस। अर्थात् जुन व्यक्तित्वहरूलाई शङ्का थियो ब्याङ्कको स्टेटमेन्ट छैन जिटिएसँग या ब्याङ्कको स्टेटमेन्ट पाउन सकेका छैनौँ भन्ने गुनासो थियो, उहाँहरूले पनि अब निर्धक्क रूपले है ब्याङ्क स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। अनि हामी जब श्रमिकहरूको पक्षमा जानेछौँ, श्रमिकहरूसँग सरसल्लाह गर्न जानेछौँ, त्यस बेला पनि हामीसँग यो ब्याङ्कको स्टेटमेन्ट आफ्नै हातमा हुनेछ। आजको बैठकमा चाहिँ के निचोड निस्क्यो तपाईँको? आजको बैठकमा त्यही निचोड निस्क्यो के हो भने जिटिएको सभाले श्रमिक भवन बनाउने जुन चाहिँ निर्णय लिएको छ त्यो दूरगामी निर्णय हो, किनभने जुन रिलिफ फन्डको एमाउन्ट छ त्यो रिलिफ फन्डको एक एमाउन्ट चाहिँ एक दिनको रोज मात्र पुग्छ, अनि त्यसले गर्दाखेरि नै हामीले श्रमिक पक्षमै यो निर्णय राख्न चाहन्छौँ। त्यसको साथसाथ हामीले अझै एउटा विषयमा सरसल्लाह के गर्यो भने यदि श्रमिक भवन सरकारले नै बनाउने हो भने एउटा प्रपोजल हामी सरकार समक्ष पनि पठाउँछौँ, सरकारले यदि श्रमिक भवन बनाइदिने यदि स्याङ्सन भयो भने श्रमिक भवन पनि पाए, श्रमिकले यो रिलिफ फन्डको पैसा पनि पाए, अन्यथा है हामी श्रमिकमाथि एकपल्ट चर्चा गर्न चाहन्छौँ दुईवटामा कुन चाहिँ उहाँले चाहनुहुन्छ। हुन त डिपार्टमेन्टको पक्षबाट हामी दुइटैको पहल गर्ने। सुन्नुहोस् न, विगतको दिनमा यो रिलिफ फन्ड लिएर कमिटी पनि गठन गरेको थियो नि, त्यो कमिटीलाई आज बोलाएन कि के? त्यो जुन कमिटी बनाइएको थियो त्यो कमिटी त्यस समय, किनभने जिटिए सभा बसेकै थिएन, जिटिएमा इलेक्टेड बडी थिएन त्यस समय, त्यसले गर्दाखेरि त्यस समयको आवश्यकता थियो। तर वान्स जिटिएमा सभा इलेक्टेड बडी छ भनेपछि इलेक्टेड बडीले यसको निर्णय लिएको हो नि त, प्रस्ताव पारित गरेको हो, त्यसले गर्दाखेरि त्यो कमिटीको खासै आवश्यकता परेन। अब हामीले सोध्नुपर्ने भनेको यसमा स्टेक होल्डर, मेजर स्टेक होल्डर भनेको श्रमिक र ट्रेड युनियन थिए। त्यसमा पहिलो खुड्किलो हामीले ट्रेड युनियनको पक्षलाई आज हामीले बैठकमा बोलाएकै थियौँ, उहाँहरूको ओपिनियन हामीले पाइसक्यौँ। अब रहल जुन चाहिँ हामीले ओपिनियन लिनुपर्ने छ त्यो केवल अनि केवल मात्र श्रमिकहरूको पक्ष छ, उहाँ हामी आफै जानेछौँ। हाम्रो यो हाम्रो लालकोठीको दरबार कन्फरेन्स हलमा आज दार्जिलिङको सबै ट्रेड युनियनहरूलाई आज एउटा मिटिङ बोलाइएको थियो,
र यसमा हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट म मेरो महासचिव भरत ठकुरीज्यू भाइस प्रेसिडेन्ट प्रशान्त प्रधान हेमराज राई अनि जिटिएबाट हाम्रो सन् सामदेन सर र ब्याङ्कको पनि आउनुभएको थियो सबै है र यस्तो प्रकारले आज एउटा मिटिङ बोलाइएको थियो र यो मिटिङमा आज पहाडको जैन फोरम भनेर जुन चाहिँ एउटा नामकरण दिएको छ सबै ट्रेड युनियन मिलेर उहाँहरूको र उहाँहरू चाहिँ आज अनुपस्थिति रहनुभयो र अनुपस्थित रहे पनि उहाँहरूले एउटा पत्र पठाएको रहेछ यसमा चाहिँ उहाँहरूले एउटा लेखेको रहेछ कि अहिलेको जल्दो बल्दो समस्या भनेको दार्जिलिङ पहाडको जुन चाहिँ अहिले 10 गार्डन जुन चाहिँ बन्द अवस्थामा रहेको छ र यो 10 गार्डनलाई यो जुन चाहिँ जिटिए रिलिफ फन्ड उठाएको छ चेयरमेन रिलिफ फन्ड यो दियाजाओस् भन्ने उहाँहरूको एउटा प्रपोजल पठाएको रहेछ र यो चिठी पठाएर चाहिँ नहुने भयो किनभने यो एउटा अस्ति भर्खरै तपाईँले देख्नुभयो जिटिए सभाले पारित गरेर श्रमिक भवन बनाउने जुन चाहिँ एउटा निर्णय लिनुभएको थियो र त्यो निर्णय लिइसके पश्चात पनि हाम्रो जिटिएको चिफ श्रीमान अनित थापाज्यूले श्रमिकको पैसा श्रमिकको निम्ति उठाइएको हो श्रमिककै निर्णय हुनुपर्छ भनेर फेरि उहाँले एउटा प्रेस मार्फत बताउनु भएको थियो र त्यो आधारमा आज एउटा मिटिङ सबै ट्रेड युनियनहरूलाई लिएर बोलाएको थियो र किनभने यो आज 10 गार्डनलाई मात्रै हामीले रिलिफ गऱ्यौँ भने रह्यो 77 गार्डन फेरि र यो कोभिडको टाइममा सम्पूर्ण 87 टी गार्डनमै कुनै प्रकारको महामारी कुनै प्रकार केही पनि हुनसक्छ भनेर 87 टी गार्डनको श्रमिकहरूलाई कुनै आपत विपद आइपर्छ भनेर यो 87 टी गार्डनको श्रमिकहरूको निम्ति नै यो फन्ड सङ्ग्रह गरिएको थियो र त्यो कारणले गर्दामा हामी यो श्रमिक भवन बनाउनु पर्ने हो कि हाम्रो श्रमिकहरूलाई बाँड्नुपर्ने हो कि सबै श्रमिक 87 टी गार्डनलाई या 10 गार्डनको श्रमिकलाई मात्रै दिनुपर्ने हो यो विषयलाई लिएर हामी नेक्स्ट विक मन्डेदेखि हामी सम्पूर्ण चियाबारीहरूमा गएर हाम्रो श्रमिक आमा बाबा दाजुभाइ दिदीबहिनीहरूसँग एकपल्ट सल्लाह मसौरा गरेर उहाँहरूको निर्णयलाई नै सिरोपर राखेर हामी त्यो जुन चाहिँ निर्णय लिन्छ श्रमिक दाजुभाइ दिदीबहिनी जो आमा बाबाहरू जो छ हाम्रो बगानमा खटेर दिनुहुन्छ त्यो निर्णयलाई लिएर हामी हाम्रो जिटिएको चिफ श्रीमान अनित थापाज्यूलाई हामी प्रत्येक 87 गार्डनमा हामी घुमेर त्यो बुझाइदिन्छौँ त्यसको बादमा जे निर्णय दिन्छ तलबाट श्रमिकहरूले त्यसलाई लिएर चाहिँ हामीले यो जम्मै निर्णयहरू तलबाट लिएर आएर हामी दिएर चाहिँ यसलाई के गर्नुपर्ने रहेछ श्रमिकहरूको निर्णयमाथि नै हामी यसको काम गर्नेछौँ भनेर हामी यहाँबाट हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट चाहिँ यो जानकारी दिन चाहन्छु धन्यवाद हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट डाइनिङ सेट क्रिस्टलको बेडरुम सेट सोफा सेट डाइनिङ सेट अफिस फर्निचर टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3-door अनि 2-door अलमिरा ड्रेसिङ टेबल अफिस फर्निचर कार्लोन सोफा वर्कमा पाउन सक्नुहुनेछ सोफा सेट म्याट्रेस पिलो प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निसिङ पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू 35 विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर विश्वदीप सिनेमा हलको छेउ प्रधान नगर हिलकार्ट रोड सिलगढी डियर लॉटरी हिमालयन आइडल सीजन 2 नेपाली गायन नवप्रतिभाको खोज रियालिटी शोको गोरुबथान अडिसन आगामी 27 नोभेम्बर आइतबारको दिन सेन्ट फ्रान्सिस स्कुल मालबस्ती गोरुबथानमा अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.skilive.news भिजिट गर्न सक्नुहुनेछ अधिक जानकारीको निम्ति 8293-51883 सम्पर्क गर्न सक्नुहुनेछ सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभए कहिले स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया रुफटप गार्डन गजिबो सेटिङ योगा एरिया ओपन जिम कार पार्किङ सिसिटिभी एन्ड जेनेरेटर सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351 हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट डाइनिङ सेट क्रिस्टलको बेडरुम सेट सोफा सेट डाइनिङ सेट अफिस फर्निचर टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध
हुनेछ थ्री डोर अनि टू डोर अलमिरा ड्रेसिङ टेबल अफिस फर्निचर कार्लोन सोफा वर्थमा पाउन सक्नुहुनेछ सोफा सेट म्याट्रेस पिलो प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निसिङ पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर विश्वदेव सिनेमा हलको छेउ प्रधान नगर हिलकार्ट रोड सिलगढी के तपाईँ कान कम्ती सुन्नुहुन्छ सुर्ता नगर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड क्लिनिक सिलगढीको सबैभन्दा एडभान्स हियरिङ एड क्लिनिक अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलगढी यहाँ सबै प्रकारको कानको मसिन जस्तै बिटिई आरआइसी अनि इन्फ्युजिबल हियरिङ एड पाइन्छ इएमआई फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर सफन आर्किड बिल्डिङ फर्स्ट फ्लोर अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलगढी फोन नम्बर 8509454426 One of the international brand is Trem. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high-waist panty are also available to make you look fit and fine. Trem tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri. Godrej Interior Gharelu aur Karyalay dono kshetron mein Bharat ka premium furniture brand hai, jo design निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारें SN इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी मैं हिमानी रॉय थेरेपी इंचार्ज और सूत्रा फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है US इम्पोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पर आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा Introducing first time in Eastern India certificate program in medical scribing. The unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640-90007 www.medicalscribe.co.in हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है हम लोग यहाँ पर ये दरवाजा बनाते हैं दिस डोर्स आर कस्टमाइज्ड डोर्स योर टेस्ट योर कलर योर डिजाइन 3D डिजाइन भी पॉसिबल है दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years वी डू 3D कार्विंग ऑन द डोर ये टीकूड डोर है 100% प्योर टीकूड हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग इसके अलावा फ्लावर पैटर्न डेकोरेटिव डोर्स भी बनाते हैं दिस ऑल आर PU पॉलिश्ड दिस इज अ रियल पाइनवुड डोर ये रॉ डोर है ये हार्डवुड से बना हुआ है